नमस्कार माउन्टेन टेलिभिजनमा स्वागत छ दर्शकवृन्द विक्रम सम्वत 2077 साल जेठ 10 गते नवराज बिक सहित 6 जना व्यक्तिहरूलाई रुकुममा हत्या गरी भेरी नदीमा फालिएको प्रकरण अझै पनि सेलाएको छैन त्यस प्रकरणमा त्यस हत्याकाण्डमा संलग्न भएका व्यक्तिहरूको पूर्णतया छानबिन अझै भएको छैन तसर्थ त्यसै हत्याकाण्डमा संलग्न भएका व्यक्तिहरूको पूर्णतया स्पष्ट रूपमा छानबिन होस् भनी केही संघ संस्थाहरूले सोही दिनको सम्झनामा आन्दोलन गरिरहेका छन् यहाँको शुभ नाम म राम नेपाली कहाँ देखि हुनुहुन्छ म घर मेरो गोरखा हो र म यो दलित आन्दोलनमा सक्रिय छु यहाँले आज गरेको यो आन्दोलन भनौँ न प्रदर्शन माइतीघरमा जुन गरिरहनु भएको छ यो के को विरुद्धमा हो मैले भने म नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय सदस्य हो यो आजको प्रदर्शन चाहिँ यो प्रतिरोध आन्दोलन भन्ने एउटा चाहिँ आन्दोलन अधिकार आन्दोलन टिम छ त्यसले आयोजना गरेको छ र आज जेठ 10 गते 2077 सालमा रुकुमको सोती गाउँमा नवराज विकल लगायतको 6 जना युवाहरूको जुन नरसंहार गरियो हत्या गरियो त्यसको स्मरणमा होइन त्यसको स्मरणमा आज चाहिँ जेठ 10 गतेको दिन जुन आजको हत्या भएको आजको दिन त्यसको त्यसको स्मरणमा आज एउटा प्रतिरोध कविता वाचन लगायत चाहिँ नि यो त्यसको चाहिँ स्मरण र त्यसको अझै टुङ्गो नलागिसकेको त्यसको चाहिँ हत्याराहरूलाई चाहिँ कारबाहीको टुङ्गो नलागिसकेको स्थिति अहिले रहेको हुनाले त्यसको चाहिँ नि दबाब होइन छिटो कानुनी प्रक्रिया टुङ्गाऊ के अरे चाहिँ नि हत्याराहरूलाई चाहिँ कारबाही गर भन्ने चाहिँ नि दबाब पनि यसले चाहिँ दिन खोजेको हो समग्रमा त्यो हत्याकाण्डलाई यहाँले कसरी सम्झिनु भएको छ त्यो हत्याकाण्ड नवराज विक र सुषमा मल्लको प्रेम सम्बन्धसँग जोडिएको छ उहाँहरू चाहिँ लामो समय चाहिँ प्रेम सम्बन्धमा हुनुहुँदो रहेछ र जेठ 10 गतेको दिन नवराज विक चाहिँ आफ्नो साथीहरू लिएर सुषमा मल्ललाई चाहिँ नि विवाह गर्न चाहिँ केटीको गाउँमा पुग्नुभएको र त्यो गाउँमा चाहिँ नवराजहरू चाहिँ अब सुषमालाई लिन आउँदैछ भन्ने कुरा चाहिँ पहिलेदेखि नै उहाँहरूलाई जानकारी भएको पहिला पनि नवराजले चाहिँ सुषमालाई चाहिँ विवाह गरेर ल्याउन खोज्दाखेरि चाहिँ अवरोध गरेको त्यो घटना त्यो स्थिति त्यहाँ थियो र त्यो 10 गतेको दिन जब चाहिँ अन्तिम दिन उहाँहरूले चाहिँ जसरी पनि त्यो दिन ल्याउने होइन सुषमा पनि मलाई छिटो लिन आउनु मलाई चाहिँ यहाँ घरमा चाहिँ नजर बन्द छ मलाई चाहिँ बाहिर जान निस्किन दिएको छैन र मलाई चाहिँ यहाँ टर्चर भएको छ त्यस कारणले मलाई चाहिँ लिन आऊ विवाह गर्नको लागि विवाह गर्ने गरी लिन आऊ भनेर चाहिँ नवराजहरूलाई भनिसकेपछि नवराजहरू प्रेममा भएको नवराजहरू चाहिँ त्यो सुषमाको एउटा चित्कार चाहिँ सहन नसकिसकेपछि अब जसरी पनि उसलाई लिएर आउने भन्ने हिसाबबाट चाहिँ उहाँहरू जानुभएको रहेछ उहाँहरू त्यहाँ सोती गाउँ पुगिसकेपछि चाहिँ के अरे सुषमा मल्ललाई चाहिँ नि त्यहाँ गाउँले अन्तै लुकाएर राखेको रहेछ र चाहिँ त्यो सुषमा मल्ललाई लिन जाने टोलीलाई चाहिँ नि त्यहाँ हत्या गर्ने अथवा चाहिँ त्यहाँ चाहिँ प्लान एउटा बनेको रहेछ र त्यो प्लान अनुसार चाहिँ त्यहाँको स्थानीय बासिन्दा त्यहाँको चाहिँ वडा अध्यक्ष समेत संलग्न छ सोती गाउँको वडा अध्यक्ष लगायतका त्यहाँको चाहिँ नि जनप्रतिनिधिहरू समेत मिलेर चाहिँ त्यो प्लानमा चाहिँ त्यहाँ गएका नवराज विकका साथीहरूसहित चाहिँ त्यहाँ पहिला के अरे चाहिँ नि अपहरण शैलीमा उनीहरूलाई कब्जामा लियो त्यसपछि चाहिँ नि पालै पालो गर्दै मार्दै भेरीमा फाल्दै मार्दै भेरीमा फाल्दै गर्दै 6 जना त हत्या नै भयो 12 जना घाइते थिए ती 12 जना घाइतेहरू त अब उपचार गरेर आफ्नो ठाउँमा छन् तर 6 जना हत्या भएको र त्यसको हत्या गर्ने र त्यसको चाहिँ योजना गर्ने अपराधीहरू केही थुनामा छन् होइन त्यसलाई चाहिँ नि अझै केही मान्छेलाई चाहिँ नि अपराधीहरूलाई चाहिँ नि छोडिएको छ र अझै त्यो हत्याको चाहिँ नि केसलाई चाहिँ नि अदालतबाट चाहिँ नि एउटा न्यायको अन्तिम न्यायको चाहिँ न्याय निरूपणको चाहिँ दिशामा नपुगिरहेको अवस्था छ राज्यले त्यसलाई ढिलोढाला गर्ने र यसलाई चाहिँ नि थकाउने र गलाउने प्रक्रिया मार्फत चाहिँ त्यो केसलाई चाहिँ ढिसमिस पारेर हत्यारालाई चाहिँ उन्मुक्ति दिने चाहिँ प्रपञ्च चाहिँ चलिरहेको छ भन्ने चाहिँ हामीले पाइरहेका छौँ त्यसको लागि पनि यो दबाब स्वरूप चाहिँ आजको दिन यो कार्यक्रमहरू आयोजना भएको छ आज यहाँ मात्र होइन आज देशको थुप्रै ठाउँमा चाहिँ यो चाहिँ यसको विरुद्धमा र यसको चाहिँ घटनाको विरुद्धमा र त्यो घटनाको स्मरणमा चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ
जस्तो त्यो दिन जसरी हत्याको एउटा षड्यन्त्र प्रपञ्च रचियो त्यसमा चाहिँ एउटा अध्यक्ष लगायतका केही व्यक्तिहरूको पनि त्यतिबेलामा हैन एउटा संलग्नता रहेको भनेर भनिरहँदाखेरि चाहिँ अहिले त्यस्ता ती व्यक्तिहरूलाई चाहिँ फरार अथवा भनौ यो केसमा समेट्नका लागि चाहिँ अथवा बचाउ गर्नका लागि चाहिँ ठुलै षड्यन्त्र भइरहेको छ यसलाई सुरक्षा निकायबाट राज्य सरकारबाट पनि अलिकति नजरअन्दाज गर्न थालिएको भन्ने खालको आभास महसुस हुन थालेको हो हामीले जुन 77 सालको जुन जेठ 10 गतेको घटना पश्चात चाहिँ नेपालमा त्यसको विरुद्धमा ठुलै आन्दोलन भयो देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको आन्दोलन भयो र त्यसको आन्दोलनको बलमा चाहिँ राज्यले हत्यारालाई पीडकहरूलाई चाहिँ नि कारबाही गर्छ भन्ने विश्वास लिएको थियो तर रुकुम को र चाहिँ तपाईको यतापट्टी रुकुम र त्यो अर्को चाहिँ नि अर्को जिल्ला छ फेरि चाहिँ यतापट्टी जस्ताको जनप्रतिनिधिहरू खासगरी माओवादी केन्द्र निकट नेताहरू चाहिँ त्यहाँ स्थानीय नेताहरू इन्भोल भएको चाहिँ त्यो तथ्य प्रमाण नै भइसक्यो र त्यो पार्टीको निकटको चाहिँ नि आफ्नो नेता कार्यकर्ताहरू चाहिँ त्यसमा इन्भोल भइसकेपछि पार्टीको ठुलै नेता जनार्दन शर्मा सम्म चाहिँ त्यो घटनालाई चाहिँ नि ढाकछोप गर्न र त्यो घटनालाई चाहिँ नि एउटा सामान्य घटनामा चाहिँ नि परिणत गराउनमा चाहिँ लागि परेको छ भनेर त्यतिबेला पनि धेरै विरोध पनि भयो देशव्यापी रूपमा चाहिँ नि त्यसको विरोध भयो र अहिले पनि त्यो आशंकाहरू यथावत नै छन् र चाहिँ एउटा रुकुम जिल्ला जहाँ चाहिँ जनयुद्धको चाहिँ एउटा उद्गम स्थल भनेर चिनिन्छ र त्यहाँका लिडरहरू जनार्दन शर्मा लगायतका लिडरहरू जो चाहिँ जनयुद्धका चाहिँ नि त्यतिबेलाका लिडरहरू हुन् र पछिल्लो चरणमा आएर ती लिडरहरू नै यो जातीय विभेद र चाहिँ यस्तो चाहिँ नरसंहारमा चाहिँ नि संरक्षक बनेर चाहिँ उभिरहेको देख्दा चाहिँ नि हामी नेपाली जनताहरू चकित परेका छौँ र त्यसको चाहिँ हामीले अझै समाजमा केही अपराधीहरू चाहिँ हुन सक्छन् त्यो अपराधीहरूलाई उनीहरूले अपराध गर्दाखेरिमा तिनीहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्नुपर्ने चाहिँ नि निकाय र ठाउँमा पुगेका मान्छेहरू नै अपराधीहरूलाई चाहिँ संरक्षण गर्नलाई चाहिँ नि अगाडि बढेको देख्दा चाहिँ नि हामी नेपाली नागरिक र दुनियाँ चाहिँ हामी चकित परेका छौँ र यस्तो प्रकारको चाहिँ यसको देशको चाहिँ शासन व्यवस्था चाहिँ राजनीतिक दलका लिडरहरू भएको हुनाले जातीय विभेद महिला विभेद लगायतका जति पनि नेपालमा चाहिँ विकृति विसङ्गति र उत्पीडनहरू छ त्यो चाहिँ कायम रहेको चाहिँ हामीलाई महसुस अझै पनि भइरहन्छ जस्तो यी यावत घटनाहरू सम्झिँदाखेरि निकै एउटा मनै छुने खालका मनविदारक खालका घटनाहरू घटिसकेका छन् होइन यस्ता घटनाहरू चाहिँ खासै कम भएको पाइँदैन कि विभिन्न समयमा विभिन्न कालखण्डमा यसको विरुद्धमा आवाजहरू उठिरहेका छन् आन्दोलन सडकदेखि सदनसम्म पनि यसका आवाजहरू आइरहेका छन् यद्यपि यस्ता खालका घटना न्यूनीकरण हुन नसक्नुको मुख्य कारण के हुनसक्छ यो दलित प्रतिको चाहिँ उत्पीडन र हत्याको चरणहरू जुन रुकुम घटनाको अगाडि पनि थुप्रै घटनाहरू थिए अहिले पनि अजित मिजार काभ्रेका अजित मिजार प्रेम सम्बन्धकै कारण चाहिँ अजित मिजारको चाहिँ नि हत्या गरियो अजित मिजारको चाहिँ लास अहिले पनि महारगञ्ज स्टिचिङ हस्पिटलमा छ त्यो लास अझै पनि उठेको छैन परिवारले त्यो बुझेको छैन त्योभन्दा अगाडि पनि र त्योभन्दा पछाडि पनि हत्यासम्मका घटनाहरू अरू विभेद गर्ने कुटपिट गर्ने गाउँ निकाला बहिष्करणको त त्यो दिनदिनै घटना घटिरहेको छ तर रुकुमको नवराज विकको जुन हत्याको चाहिँ नि नरसंहारको घटना हो त्यो चाहिँ अहिलेसम्मकै सबभन्दा के अरे निर्मम र चाहिँ एउटा ठुलो होइन ठुलो चाहिँ नि घटना भएको चाहिँ नि हामीले अहिलेसम्मको रेकर्डमा पाउँछौँ र त्यस पश्चात पनि अरू घटनाहरू चाहिँ नि यो घटिरहेकै छ यो घटनाहरू घटिरहनमा चाहिँ मुख्य गरी मैले अघि पनि भने समाजमा केही आपराधिक मानसिकता भएको व्यक्तिहरू पात्रहरू यता अझै पनि रहन सक्छन् तर त्योलाई न्यूनीकरण गर्न त्यसलाई चाहिँ निर्मूल गर्न अथवा चाहिँ त्यस्तो घटना घट्दाखेरि तत्कालै चाहिँ राज्यले कानुनी प्रक्रिया अगाडि बढाउन र निरुत्साहित गर्न पट्टिभन्दा पनि राज्यको संयन्त्र र राज्यको नेतृत्व गर्ने नेताहरू निकायहरू नै त्यो चाहिँ विकृति हत्यारालाई चाहिँ संरक्षण गर्ने र त्यो विकृतिलाई चाहिँ यथावत कायम राख्ने अझ विकृति चाहिँ नि फैलाउने जस्तो चाहिँ अहिलेको चाहिँ हामीलाई महसुस भइरहन्छ
kini wani oili pani, tapi ko dolit ko biru dama cene, tapi ko bos ma cene, tapi ko kere cai biana ira rahera, aina biyo yo jati le yang hanbauni, yo jati le yang hanan bauni, bane ra cai rahni, aina tio cai kana, bos ira sara ni bos ma kana, soe ko niuma cai, tapi ko cene kurpit garni, gauni kala garni, ta dindi ne gadre ko sa, ta yelai cai sarkar le, ra sarkar le nitito garni, ra zik dol, sama zik obian ta, le cene yelai cene, ajei moto ka sa cene, onte garni tira banda pani, tela oili, jane tela somrosan garni. घटना घट्छ के पीडितहरु न्यायको लागि चाहिँ नि प्रशासनमा सुरक्षा निकायमा जान्छन् उजुरी लिदैन त्यसपछि उजुरी बल्ल बल्ल लिए पनि त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर एउटा चाहिँ कानुनले तोके अनुसारको कारबाही गर्ने भन्दा पनि उनीहरुलाई मिलेमतोमा कसैलाई डर धम्कीमा कसैलाई केही पैसाको प्रलोभनमा चाहिँ मिलापत्र गर्ने र त्यो चाहिँ उत्पीडन उत्पीडकहरुलाई अपराधीहरुलाई चाहिँ उन्मुक्ति दिने चाहिँ बाटो चाहिँ यो राज्य संरचना जनले नै त्यस्तो गरेको हुनाले उनीहरु चाहिँ निरुत्साहित हुने भन्दा पनि एउटा चाहिँ नि समाजमा चाहिँ नि त्यो विकृति कायम राख्ने र त्यो अझै घटनाहरु घटाइरहने चाहिँ नि यो अवस्था चाहिँ अझै रहिरहेको छ हजुर जस्तो नि अब अहिलेको अवस्थामा मान्छेहरु निकै मोडर्न भइसकेका छन् बाहिर आवत जावत बाहिरी देशहरुमा घुमफिरका कुराहरु आइरहँदाखेरि चाहिँ अब ग्रामीण भेग र शहरी भेगमा चाहिँ केही हदसम्म अन्तर पाइएको हो कि जस्तो शहरी भेगमा चाहिँ केही हदसम्म चाहिँ सँगै बस्ने साथी भाइहरुमा त्यो खालको विभेद एउटा केही हदसम्म कम पनि हो कि कहीं कतै भन्ने पनि छ हैन केही अन्तर पाउनु भएको छ अब यो म दुईटा कुरा राख्न चाहन्छु यो विषयमा चाहिँ एउटा कुरा चाहिँ यो घटनाहरु यो सतहमा देखिनु सार्वजनिक मिडियामा र बाहिर आउनुको एउटा कारण चाहिँ दलित समुदाय अथवा चाहिँ उत्पीडित समुदायहरु भित्र पनि एउटा चाहिँ नि समानताको चेतना विद्रोहको चेतना चाहिँ बढेको छ र कसैले विभेद गरे भने त्यो विरोधको त्यो विभेदको चाहिँ उनीहरुले चाहिँ नि एउटा सामना गर्ने र त्यसलाई चाहिँ नि प्रतिरोध गर्ने पनि त्यो अगाडि बढेको छ त्यसकारणले पनि अहिले त्यो एउटा टसलको अवस्था देखिएको हो र घटनाहरु पनि बढी भएको जस्तो महसुस हुन्छ यी घटनाहरु हिजो पनि थिए हिजो चाहिँ एउटा पनि भन्छ जस्तै पञ्चायत कालमा त्यसको आसपास पनि एउटा शान्ति छ नेपाल अमन चयन छ भन्ने थियो त्यतिबेला चाहिँ खास मुर्दा शान्ति थियो हैन उत्पीडनहरु चाहिँ विभेदहरु चाहिँ सहेर बसिरहेका थियो समाजका उत्पीडित समुदायहरु अझिल्लो पछिल्लो चरणमा चाहिँ त्यसको विरुद्धमा प्रतिरोधहरु सुरु भएको छन् त्यसकारणले घटनाहरु चाहिँ अलि बढी भएको नि देख्छौं र फेरि उत्पीडित समुदाय पनि सचेत छन् र अन्य समुदाय पनि यो नेपालमा भएको उत्पीडनहरु विभेदहरु लैंगिक जातीय लगायतका भाषिक सामाजिक अरु विभेदहरु प्रति यो मानव कलंक हो भनेर त्यतिकै त्यो चाहिँ विकृति र विकृतिहरुको विरुद्धमा उभिने सचेत नागरिकहरु पनि छन् र ती नागरिकहरुले पनि सबै चाहिँ जनसमुदायलाई उत्पीडनको विरुद्धमा बोल्नु पर्छ आवाज निकाल्नु पर्छ त्यसलाई सहेर बस्नु हुँदैन भन्ने चाहिँ एउटा अभियान पनि चलेको छ त्यसको कारणले पनि घटनाहरु चाहिँ बढी भएको हो कि भन्ने पनि एउटा चाहिँ हामीले गहिरो अध्ययन गर्दा त्यस्तो पाउँछौं र फेरि यो समाज यो दुनिया सबै उत्पीडन गर्ने अपराधीहरु मात्रै छैनन् सचेत चाहिँ समाज पनि छ हैन आम जनसमुदायमा पनि अहिले गैर दलित समुदायमा पनि र अरु समुदायमा पनि दलितहरु विरुद्धको चाहिँ उत्पीडन र महिलाहरु विरुद्धको उत्पीडन लगायत यस्तो अपराधिक घटनाहरुको चाहिँ घटनाहरुको कलंक हामी बोक्न चाहदैनौ र यसलाई अन्त्य गर्नुपर्छ भन्ने अहिले जमात धेरै नै अहिले अगाडि बढेर आएको छ जहिले जस्तो अहिले यहाँ पनि यहाँ प्रतिरोध आन्दोलन भन्ने समूहहरु चाहिँ नि केरी चाहिँ नि पुष्पलाल अध्ययन समूह भन्ने समूहहरु एउटा सचेत युवाहरुको चाहिँ विद्यार्थीहरुको चाहिँ यो अभियान यस्तो अभियान देशव्यापी रूपमा चलि पनि रहेको छ यसलाई हामीले पोजिटिभ पनि लिइरहेका छौँ त्यति हुँदाहुँदै पनि अझै मुख्य गरी शासक वर्ग शासन गर्ने नेतृत्वमा पुग्ने नेतृत्व वर्ग र चाहिँ एउटा चाहिँ नि पुरानो मानसिकता र पुरानो चाहिँ एउटा अहंकारी मानसिक चेतना बोकेको चाहिँ नि वर्चस्वशाली वर्गहरू अझै पनि बलशाली नै छन् तिनीहरूले अझै यो चाहिँ परिवर्तनलाई यो उत्पीडनहरूलाई चाहिँ अन्त्य गर्न चाहिँ चाहिरहेका छैनन् त्यसकारणले अझै पनि केही समय यो प्रक्रिया अथवा यस्तो चाहिँ घटनाहरू घटिनै रहनेछन् जस्तो चाहिँ मलाई लाग्छ धन्यवाद हस् थ्याङ्क यू सुभना अस्मिता केसी यो प्रतिरोध दिवस आज का रूपमा चाहिँ एउटा सांकेतिक रूपमा प्रदर्शन गरिरहनु भएको छ यसको संकेत के हो यहाँबाट सुरु गरौँ अब खासमा त अब जातीय मुद्दाहरू होइन जहिले पनि अब समाजमा विद्यमान रहिराखेका छन् पहिलेदेखि चलिआएको एउटा व्यवस्था रह्यो जुन होइन जसलाई चाहिँ अब निरन्तरता दिइराख्ने भइराखेका छ अनि खासमा चाहिँ अब यो तपाईँलाई पनि अवगत नै भएको कुरा हो होइन जति बेला एउटा विभत्स घटना भयो जो नहुनुपर्ने अकल्पनीय
पनि भन्न मिल्दैन अब हाम्रो सामाजिक व्यवस्थाकै एउटा उपज भन्न पर्ला अनि यसले भइराखेका विभिन्न गतिविधिहरू अब यो त एउटा भइ नै हाल्यो हैन प्रतिनिधि पात्रको रूपमा र यस्तै खालका गतिविधिहरूको विरोधमा र यो जातीय व्यवस्था र यस्ता खालका कुनै पनि अनैतिक खालका समाजमा अलिकति विध्वंस ल्याउने खालका यस्ता खालका चीजहरू चाहिँ हुनु हुँदैन भनेर नै त्यसैकै रूपमा चाहिँ सांकेतिक रूपमा हामीले कविताहरू सुनाउने र विमर्श गर्ने पनि भइराखेका छौँ यहाँले अघि एउटा कविताहरू पनि महिलाका विषयमा कविताहरू उठाउनु भएको थियो हैन यो हुन त हामीले कविताका मार्फत सुनाए पनि अब कति ठाउँमा पुग्छ भन्ने कुरा पनि भयो यस्ता विरोध आन्दोलनहरू समय समयमा भइरहेकै छन् तर आजसम्म पनि हेर्ने भने सरकार खासै त्यो यो विषयमा क्रियाशील भएको पाइँदैन यस्तो अवस्था चाहिँ किन खासमा यसमा चाहिँ दुईवटा पक्ष हुन्छ एउटा राज्य हुन्छ हैन एउटा भने चाहिँ अब घटना घटित र समाज हुन्छ अनि हामी चाहिँ एज अ लेख्ने मान्छेहरू होइन समाजलाई सुसूचित गर्ने मान्छेहरू तपाईँहरू पत्रकार पनि कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ जहिले पनि आवाज उठाउने हो जनताको आवाज बोल्ने हो लेख्ने हो होइन अनि यसलाई कार्यान्वयनमा ल्याउने अथवा कतिको सुन दिने होइन प्रशासनिक हिसाबले अथवा नीति नियमका हिसाबले चाहिँ कसरी अगाडि बढाउने भन्ने राज्यको कुरा हो र जबसम्म राज्यले यो कुराहरूलाई चाहिँ कम गर्नको लागि अथवा हटाउनकै निर्मूल पार्नकै लागि पनि पहल कदम अगाडि बढाउँदैन तबसम्म चाहिँ हामीले आवाज उठाइराख्ने र यस्ता खालका कार्यक्रमहरू गरिराख्ने नै भइरहेको छ र गर्न पनि पर्छ समाजको लागि हामीले जस्तो विक्रम सम्वत 2077 जेठ 10 गतेको यो छजना जुन नवराज विकास सहितका छजनाको हत्या प्रकरण जसरी बाहिरियो यो केस चाहिँ कति अगाडि बढ्यो अथवा कति के को विरुद्धमा चाहिँ आज किनभने त्यो कतिपय चाहिँ अहिले पनि पक्राउ परिसकेका छन् होइन खास यो केस कहाँसम्म पुगिरहेछ अहिलेसम्म अब खासमा चाहिँ यो केस कहाँसम्म पुग्यो होइन कहाँसम्म भइराखेको छ भन्ने कुरा चाहिँ एउटा प्रशासनिक हिसाब र प्रहरीसँग रिपोर्ट हुने कुरा हो होइन हामीले इन जेनरल बाहिरबाट सोसाइटीलाई हेर्दाखेरि र यो घटनालाई चाहिँ हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि केही त अब पक्रिने गर्ने पनि भइराखेको छ होइन अनि अनुसन्धानको क्रममा रहेको कुरालाई हामीले त्यति धेरै खोतल्न पनि नमिल्ला सायद होइन हामीले चाहिँ गर्ने चाहिँ के हो त भन्दाखेरि यथाशीघ्र हुन पऱ्यो अथवा अलि छिटो चाँडो चाहिँ यो कामहरूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर नै हामीले गर्ने हो त्यो भएर चाहिँ खासमा एकिङ डेटा के कति भयो कस्तो भयो भन्ने कुरा त हामीले प्रहरी कहाँबाटै लिन सक्ने कुरा भयो तर एज एउटा सोसाइटीको मेम्बर भएपछि चाहिँ हामीले चाहिँ सुसूचित गराउने र छिटो गर्नुपर्छ यस्ता खालका घटनाहरू हुन दिनु हुँदैन भनेर यस्ता खालका गतिविधिहरू जुन आज कार्यक्रम तपाईँले देख्नुभयो यस्ता खालका कार्यक्रमहरू चाहिँ गर्ने हुन्छ धन्यवाद हस् थ्याङ्क यू यहाँको परिचय मेरो नाम ललितजन रावल हो म चाहिँ पुष्पलाल ज्ञानशाला काठमाडौँको संयोजक हो आजको प्रदर्शन यहाँले जुन एउटा साङ्केतिक रूपमा भनौँ अथवा कविताहरू मार्फत पनि जनाउनु भयो होइन समग्रमा यो प्रदर्शनको सङ्केत उद्देश्य तिन वर्ष अगाडि 2077 साल जेठ 10 गते नमराज विक लगायत छजना युवाहरूलाई भेरी नदीको किनारमा जसरी प्रेम गरेकै आधारमा हत्या गरियो त्यसको विरुद्धमा हामीले जेठ 10 गते जात व्यवस्था विरुद्ध प्रतिरोध दिवस मनाइरहेका छौँ योभन्दा अगाडि हामीले चाहिँ पहिलो वर्ष चाहिँ हामीले माइतीघरमै कार्यक्रम गरेका थियौँ दोस्रो वर्ष चाहिँ हामीले चाहिँ भेरीको किनारमा गएर कार्यक्रम गरेका थियौँ भेरीको किनारमा पीडितहरूका आफन्तहरूसँग चाहिँ गरेर चाहिँ त्यहाँ बसेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ र आज हामीले चाहिँ यहाँ माइतीघर मण्डलमा कार्यक्रम गरेका छौँ हामीले गर्न खोजेको सङ्केत के हो भने नेपालमा जुन ढङ्गले जात व्यवस्थाले जर्जरता अथवा जुन ढङ्गले जरो गाडेर बसेको छ यसका विरुद्ध हाम्रो सङ्घर्ष हो जात व्यवस्थाले जसरी मान्छेहरूलाई मान्छे हुनबाट जसरी वञ्चित गरिएको छ त्यसका विरुद्ध चाहिँ हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ र त्यसलाई निर्मूल गर्नका लागि चाहिँ हामीले चाहिँ सङ्घर्ष गरिरहेका छौँ त्यो दुई वर्ष अगाडिको जुन हत्याकाण्ड भनौँ होइन प्रेमकै आधारमा जातीय विभेद भयो होइन हुँदाहुँदै अब मृत्यु हत्यासम्म गर्ने अवस्था आयो भन्नुको मतलब अब त्यसो त यस्ता प्रकरणहरू यस्ता हत्याकाण्डहरू आजका मात्र होइन दुई वर्ष अगाडिको मात्रै होइन विगतमा धेरै यस्ता प्रकरणहरू भइसकेका छन् सडकदेखि सदनसम्म आवाज नउठेको पनि होइन होइन तर यो प्रति यो गम्भीर विषयप्रति चाहिँ सरकारको नैराश्यता होइन उदासीनता को पछिको कारण त के होला नि त लाइक हुन्छ नि अब सरकारले पनि यो गर्यो भने त जनता पनि खुसी हुन्छन् भन्नेतर्फ चाहिँ ध्यान किन जान सकिरहेको छैन के लाग्छ यहाँलाई अब मलाई चाहिँ के लाग्छ भने
नेपालमा जुन प्रकारको जात सिस्टम जात व्यवस्था छ त्यो व्यवस्थाकै उपज हो भन्ने लाग्छ हैन जब जबसम्म हामी समाजमा यो प्रकारको विभेद अथवा यो प्रकारको चाहिँ एउटा भनौं न अन्याय अमानवीय व्यवहारहरु मान्छेले मान्छेलाई जुन प्रकारको विभेद गरिरहन्छन् तबसम्म यो भनौं न संसदबाट अथवा चाहिँ नेताहरुले बोल्दैमा यसको चाहिँ जरै देखि निर्मूल हुने भन्ने होइन तर के हो भने युवा 6 जना युवाहरुले चाहिँ प्रेम गरेकै आधारमा चाहिँ मर्नुपर्ने स्थिति सामान्य विषय चाहिँ होइन यो नेपाली समाजको सबैभन्दा दर्दनाक र सबैभन्दा बच्च घटना हो र यो नेपाली समाजलाई देखाउँछ कि नेपाली समाज कुन चेतना र कुन स्थितिमा छ र कस्तो चाहिँ तपाईको चाहिँ एउटा चाहिँ संरचनामा छ र कस्तो संरचनामा बाँचिरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ र यसको चाहिँ निर्मूलनको पाटो चाहिँ यसको चाहिँ लामो संघर्षको पाटो छ जस्तै संसदमा नेताहरूले बोल्दैमा अथवा चाहिँ अरु विषयहरूले चाहिँ यही सिस्टमबाट कानूनी प्रक्रियाबाट हल हुने विषय होइन यसलाई चाहिँ पूर्ण चाहिँ तपाईको चाहिँ यसको चाहिँ जुन व्यवस्था अथवा जुन आर्थिक उप सम्बन्ध छ यो सम्बन्धलाई चाहिँ भत्काएर अथवा यसलाई जबसम्म चाहिँ हामीले ध्वस्त गर्दैनौ तबसम्म चाहिँ एस्ता चाहिँ तपाईका विभेदपूर्ण विषयहरु अथवा जुन प्रकारका चाहिँ यो जातकै आधारमा चाहिँ गरिने जुन हत्या छ यी हत्याहरुको चाहिँ तपाईको न्यूनीकरण हुने अथवा खत्म हुने भन्ने हुँदैन यसको चाहिँ स्वरूपहरु बदलिदै जान्छ र यसका विरुद्धमा हामीले निरन्तर संघर्ष गर्नुपर्छ भन्ने लाग्छ जस्तो यो जातवाद सम्बन्धी जातीय व्यवस्था भन्नुभयो नि यहाँले जति नीति नियम ऐनहरु छन् बनेका यी चाहिँ काफी छैनन् यसलाई चाहिँ संशोधन परिमार्जन गर्नुपर्ने आवश्यक छ भन्ने कुराहरुलाई पनि जोड्न खोज्नुभयो त्यो हो त्यो पक्कै पनि हो जस्तै अहिलेको कानूनी जुन प्रक्रिया छ अथवा जुन प्रक्रियाबाट चाहिँ पीडितहरुले न्याय पाउने जुन प्रक्रिया छ यो प्रक्रियाले त भनेको सदिउँसम्म अथवा वर्षौँसम्म पनि न्याय नपाउने त देखियो नि त खासमा 3 वर्षसम्म भइसक्दाखेरि पनि अहिले नमराज विक लगायत 6 जना युवाहरुको चाहिँ तपाईको न्यायको प्रक्रिया कहाँ पुगेको छ भन्ने कुरा आम सर्वसाधारणले बुझ्न पनि पाएका छैनन् अथवा त्यो फाइलहरु खोलिएको छ कि अथवा बन्द छ कुन स्थितिमा छ भन्ने कुरा सामान्य जन साधारणहरुले थाहा पाउनु पर्यो नि त त्यो थाहा नपाउने कुरा त अस्वाभाविक विषय बन्यो नि त तर यसको चाहिँ कुरा के हो भने खासमा मूलत विषय चाहिँ जस्तो अहिले हाम्रो जुन राजनीतिक प्रणाली छ राजनीतिक प्रणालीले जुन प्रकारको चाहिँ तपाईको चाहिँ अदालत अथवा जुन प्रकारको व्यवस्थापिका अथवा जुन प्रस्तावको संसदको परिकल्पना गरेको छ यो परिकल्पनाले एस्ता विषयहरुलाई हल गर्न सक्दैन स्पष्ट कुरा के हो भने यसको हल गर्न नसक्नुका कारणहरु के छन् भने यसले जहिले पनि यो व्यवस्थाले अथवा यो संरचनाले संरक्षण गर्ने भनेको कथित उपल्लो जातहरुलाई नै हो कथित उपल्लो वर्गलाई नै हो र यो भएको कारणले गर्दाखेरि इनी यसको चाहिँ यो व्यवस्थाले अन्तत संरक्षण गर्ने भनेको उपल्लो कथित उपल्लो जातलाई नै हो त्यसकारणले गर्दाखेरि न्यायमा अन्यायमा परिएका अथवा चाहिँ थिचोमिचोमा परिएका अथवा विभेदमा परिएका अथवा शोषणमा परिएका जति पनि मान्छेहरु छन् ती मान्छेहरुले न्याय पाउने प्रक्रिया यो व्यवस्थाबाट सम्भव छैन यो व्यवस्थाले काम गर्न सक्दैन त्यसकारणले गर्दाखेरि हामीले चाहिँ के भनिरहेका छौ भने हामीले जनताले जनताको व्यवस्था आउनु पर्यो अथवा जनताले न्याय प्रत्यक्ष अनुभूति कुन प्रक्रियाबाट अथवा कुन सिस्टमबाट उहाँहरूले चाहिँ न्याय प्रक्रिया पाउन सक्छन् त्यो कुरा चाहिँ हामीले चाहिँ गर्नु पर्यो संसारमा कस्तो छ भने संसारमा व्यवस्थाहरूको कुरा गर्ने हो भने संसारमा मानव जातिका शोषणहरू धेरै प्रकारका शोषणहरू थिए ती शोषणका विरुद्ध मान्छेहरूले संघर्ष गर्दै आए चाहे त्यो महिलाको विषयमा भन्नुस् चाहे त्यो चाहिँ तपाईको चाहिँ तपाईको नस्लकै आधारमा भन्नुस् अथवा चाहिँ काला जातिहरूलाई गरिएको विषयमा भन्नुस् त्यो सबै विषयका विरुद्धमा चाहिँ संघर्षहरू भएका छन् तपाईको चाहिँ युरोपले गरेको संघर्ष दास व्यवस्थाको विरुद्धको संघर्ष र धेरै संघर्षहरूले मात्रै ती विषयहरूलाई चाहिँ हल गर्न सक्छन् भन्ने लाग्छ मलाई त्यसको चाहिँ हामीले निरन्तर जानुपर्छ भन्ने लाग्छ धन्यवाद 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 दर्शकवृन्द केही व्यक्तिको अन्तर्जातीय प्रेम गरेकै आधारमा हत्या हुन्छ यसकै एक प्रतिनिधि पात्र बनेका छन् रुकुममा हत्या भई भेरी नदीमा फालिएका नवराज विक यस्ता घटनाहरू यस्ता हत्याहरू विगतमा कैयौँ भइसके र यसको विरोधमा आवाज उत्तिकै उठे तर पनि यस्ता घटनाहरूको अझै पनि न्यूनीकरण गर्न सकिएको छैन तसर्थ बेलाबखत केही सङ्घ संस्थाहरूले पनि अन्तर्जातीय जातीय विभेद सम्बन्धीका ऐन नियमहरू परिमार्जन गर्नुपर्ने आवाजहरू उठाइरहेका छन् सरकारले यसतर्फ गम्भीर भएर ध्यान पुर्याउन आवश्यक छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निसन तामाङका साथमा बिन्दु अधिकारी काठमाडौँ